गुड मर्निङ गाइज, गुड मर्निङ। मर्निङको तातो चियासँग गुड मर्निङ छ सबैजनालाई। सो लुक एट गाइज, मेरो पछाडि के छ? Hey, I got something to say. I'm just so sick of hearing everyone complain. I know it's tough and I know there's pain, but hitting bottom is the only way to change. So I'll keep hustling, you keep struggling. Bitch, I'm humbling, keep mumbling. I'll keep doubling, you keep bluffing. You've got nothing, I'll keep hustling. I've seen a lot of people who don't know what thirst is. I've had a taste of evil and tried to cure the sickness, but I just keep my head down and focus on the facts. I'm setting down gravel while you just follow the path. I'll leave the night while you're just too scared to act. I'll leave the knife right in my back. So I'll keep hustling, you keep struggling. Bitch, I'm humbling, keep mumbling. I'll keep doubling. You've got nothing, I'll keep hustling. बाइक चिसमा राखेर फेरि स्टार्ट हुन्छ। ओइ कसै काम गर्दाखेरि Hello and most of you, welcome back to my channel. So hope so guys, होला। म पनि सन्चै छु। नेक्स्ट ब्लग चाहिँ यहीँ हेर्न सक्नुहुन्छ। बाहिर चाहिँ स्टार्टमा छ। सो त्यही हो, चार्जै हो, खेल्न जाने प्लान छ। रमाइलो हुन्छ आजको ब्लग चाहिँ। भेटौँला एकछिनमा। गाडी आइसक्यो, अब चाहिँ हामी जानु लाग्यो। बहर छ गाडीमा भेटौँला है त। यो गाइज हामी जानु लाग्यो सब मिलेर। छतमा बसेर फाइदै भयो। बाबा भ्लग गर्न पाइन्छ नि त, भित्र लाज लाउँछ। Way to Falame Danda. Oh, please. Also guys, जाडो भइरहेछ, जाडो। So वरिपरिको डाँडा सब हिमालले ढाकिरहेछ। म चाहिँ एक्लै छु छतमा हैन। मजा आइरहेछ जोस। के घरि लगाउने जाने
चलाउन नजान्ने रहेछ एउटा देखेको मान्छे यहाँ आइन्छ लाइसेन्स नभए नि चलाउन त जान्नु पऱ्यो नि होइन लाइसेन्स अब त्यस्तो इम्पोर्टेन्ट छैन भने चलाउन त जान्नु पऱ्यो सही हो गाइस सही हो हामी यहाँ बल्ल गाउँ आइसक्यो हामी भ्याकुती पनि ओहो लो हामी भ्याकुती पनि आइसक्यो गाइस होइन भ्याकुती पनि आइसक्यो सही हो मंदिर यही होगा जहाँ देखना तेरी गाँव ओहो पर्दैन नि होला हो अझ माथि माथि त उता त लाइट छ त्यो घब्रक्कै यहाँ यस्तो छ भने माथिको कस्तो होला यो बाटो यताबाट त मैले देखेँ त्यो बाटो घर देख्छु नि त्यहाँबाट फर्किने गीतेश्वर भयो त्यहाँबाट माथि गएर सिक्रेको गाडी लगाएर जाडो भएर मेरो त यो मोजा तातो भयो ए बिडित छ यहाँ चिट्टाइ छ बिडित छ बिताउला जस्तो घर हो हामी ओर्ले हुन्छ
ये भन्दै यहाँ हजुरको टायरको धुलो ओहो के यस्तो ढाकढोकी लाएर बस्ने ल यति त भिडले नि फलामे डाँडा पुगेन है कुवापानीमै छ चार्ज सकिल्ला होगा छेउ सही हो सही हो सही हो सही सही यस्तो हुनुपर्छ बल्ल
भिडियो क्वालिटी कति बवाला होला बल बल कसो गाडी त त्यही छ त्यही यो बल्ल स्वर्ग आइयो अब यहाँ ओड्ने पो गरियो बन्धन पछाडि आएर बस्ने यहाँ त फलाले त पछाडि हिउँमा धुलो उडिन्छ सो ब्लग चाहिँ पार्ट 1 पार्ट 2 बनाउँछु होइन धेरै लामो छ मलाई थाहा छ सो यो चाहिँ पार्ट 1 हुनेछ सो पार्ट 1 को इन्डिङ चाहिँ मैले गरेको छैन सो पार्ट 1 हेरेर पार्ट 2 हेर्न चाहिँ नबिर्सिनु होला सो होप यु गाइज इन्जोय माई भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब पछि बेल आइकन दबाउन नबिर्सिनु होला सो अर्को भिडियोमा पिस बाइ सो पार्ट 2 हेर्न चाहिँ नबिर्सिनु होला पार्ट 2 पनि भयो